अघि भन्दै हुन्थ्यो नि, विदेशतिर जाँदाखेरि म पनि कहाँनिर चाहिँ जेब्रा क्रसिङ छ, लाइट के भइरहेको छ, चुइगम खायो भने त्यो चुइगम कहाँ फाल्ने भने डस्टबिन खोज्दै एक घन्टासम्म पनि हातमा खल्तीमा लिएर हिँडिराखेको हुन्छु। तर जब नेपाल आइसकेपछि म आफैले पनि त्यो संस्कारलाई चाहिँ भङ्ग गरेर जहाँ पाए त्यही फाल्ने, जहाँ पाए त्यही थुक्ने, त्यो हामी सबैको हुन्छ। त्यसो भावनाले अब संस्कार घर घरबाट सुरु गरौँ, समाज समाजबाट, गाउँ गाउँबाट सुरु गरौँ। अब विशेष गरी यो देशमा चाहिँ नेताजीहरूबाट अलिक बढी संस्कारलाई पालन गर्नुपर्ने देखिन्छ। जस्तो अब शक्ति बस्नेज्यू अहिले वातावरण मन्त्री हुनुहुन्छ, वन तथा वातावरण मन्त्री। अब शक्ति दाईले के गर्नु पर्यो भन्दा, अब तपाईँले यति अवधिमा म यो मन्त्रालय अन्तर्गत यो क्षेत्रमा चाहिँ यति परिवर्तन गर्न सक्छु भनेर चाहिँ भन्नु पर्यो। त्यति गर्न सक्नु भएन भने मैले सकिनँ, म राजीनामा दिन्छु भने राजीनामा दिनु पर्यो। अनि त्यो एउटा संस्कार बसाउनु पर्छ। अब यहाँदेखि एउटै व्यक्ति कुर्सीमा बसिया बसिया हुन्छ, प्रधानमन्त्री भएको हुन्छ, सबै भएको हुन्छ, केही गरे आउँदैन र फेरि पनि म फेरि गर्छु भनेर चाहिँ त्यही गइराखेको हुन्छ। त्यस कारण केही गर्न नसकेपछि मैले सकिनँ, अब अर्कोलाई पालो दिउँ, अर्कोले सक्छ कि भन्ने संस्कार चाहिँ सुरुमा बसाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यो कुरालाई हामीले के कति मनन गर्न सक्छौँ त्यो आफ्नो ठाउँमा छ। अब म अरू धेरैतिर नलाग्यो, मलाई फेरि अब आजकल नेताजीहरू देखेपछि गीत गाउन मन लागिहाल्छ। हुन त म शक्ति दाईकै लागि भोट माग्न जाने अवसर त मलाई मिलेन, तर पनि शक्ति दाईकै विचारहरूलाई समर्थन गर्दै धेरै मतहरू मैले मागेँ, गीत गाएँ। अब त्यस आधारमा पनि मैले केही कुरा भन्ने हैसियत राख्छु भन्ने मलाई लाग्छ। यदि त्यो हैसियत छैन भनेदेखि पछि मैले माफी पनि मागौँ होला। त्यो जब जब चुनाव आउँछ, नेताजीहरू गाउँ छिर्नुहुन्छ, गाउँ गाउँका कुना काब्जा पुग्नुहुन्छ, मिठा मिठा भाषण गर्नुहुन्छ, म गाउँमा स्कुल बनाउँछु, बाटो बनाउँछु, पुल बनाउँछु, यो गर्छु, ऊ गर्छु, रोजगार दिलाउँछु, साह्रै मिठा मिठा भाषणहरू हामी सुनिन्छ। जब चुनाव सकिन्छ, चाहे हार नेता होस् चाहे जित्ने नेता, चुनावको बेलामा जनताका बिचमा गरेका ती बाचाहरू सबै बिर्सनुहुन्छ र यही काठमाडौँ खाल्टोमा आएर हराउनुहुन्छ। जबसम्म हाम्रो नेताहरूमा यो रोगले छोड्दैन, तबसम्म देश मान्नेवाला छैन। यो एउटा एउटा जतिको संस्कार अब चाहिँ खास विकास गर्नुपर्ने गाउँको, गाउँबाट विकास गर्नु पर्यो, गाउँमा जानु पर्यो, गाउँका जनताका चाहिँ दुःख पीरमर्का बुझ्नु पर्यो। अझै शक्ति दाईको त अब जनयुद्धको उद्देश्य पनि त्यही हो, गाउँबाटै चाहिँ सुरु गरे हो, गाउँकै जनताको पीरमर्का, गाउँकै जनताको विकास निर्माणका कुराहरूमा ध्यान दिनु पर्यो। यही आग्रह गर्दै यो गीत गाउन चाहन्छु म। लौ न नेताज्यू हाम्रो गाउँमा आऊ न कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। लौ न नेताज्यू हाम्रो गाउँमा आऊ न कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। हाम्रो गाउँमा स्कुल छैन, बाटो छैन, पानी छैन, हाम्रो गाउँमा स्कुल छैन, बाटो छैन, पानी छैन, जनतालाई सहज बिहान पेट भरि खाने छैन। सुन नेताज्यू सहर मात्रै बस्ने नगर, लै नेताज्यू पजेरोमा खस्ने नगर। तपाईँले एउटा बडो महत्त्वपूर्ण कुरा र दुईवटा सन्देश एकै साथ दिनुभएको छ, समृद्धिको लागि एउटा असल संस्कार आवश्यक छ, समृद्धिको लागि असल संस्कार आवश्यक छ। त्यो समृद्धिको लागि योगदान हामी सबैले आफ्नो ठाउँबाट पनि गर्नुपर्दछ र हामी सबैले आफ्नो ठाउँबाट त्यो योगदान गर्न सक्छौँ। दुवै कुरा, दुवै सन्देश निकै महत्त्वपूर्ण छन्, दुवै विषय आफैमा महत्त्वपूर्ण छ। एउटा कुरा दार्शनिक क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा एउटा वस्तु हुन्छ नै, परिवेशले संस्कारलाई जन्म दिन्छ वा संस्कारले परिवेश निर्माण गर्छ। संस्कार र परिवेशको बिचको सम्बन्ध के हो? यो दुईवटा महत्त्वपूर्ण पक्ष हुन्, यो दुईवटा एकअर्कामा अन्तर सम्बन्धित पनि छन्। यो दुईटै कुरा साँचो हो कि परिवेशले
संस्कार निर्माण गर्छ, संस्कारले परिवेशलाई बदल्छ, संस्कारले परिवेश परिस्थितिलाई बदल्छ र एउटा निश्चित अर्थमा निश्चित अवस्थामा परिवेशहरूले संस्कारलाई निर्माण पनि गर्छ। हाम्रो समाज, हाम्रो राजनीतिक व्यवस्था, हाम्रो सामाजिक परिवेश हाम्रा संस्कारका स्रोतहरू, हाम्रो संस्कार निर्माणका आधारहरू। फेरि पनि त्यही क्रम बन्दै जाने र विकसित परिष्कृत हुँदै जाने संस्कारहरूले हाम्रा पुराना परिवेशहरूलाई, पुराना वातावरणहरूलाई, अवस्थाहरूलाई बदल्नको लागि भूमिका खेलिराखेको हुन्छ। अघि साथीहरूले यहाँ एउटा बडो महत्त्वपूर्ण कुरा भन्नु, हामी पनि मान्छे हौँ। यो रोग गएको बेला चक्लेट खाइसकेपछि त्यो चक्लेटको कभर हामी पकेटको पेन्टको पकेटमा राखिरहेको छ, हामी नै हौँ। अनि एयरपोर्टमा आउने बित्तिकै त्यहाँदेखि यता आउँदा हाम्रो संस्कार बदलिहाल्छ। मलाई के लाग्छ भने त्यो परिवेश छ नि। अब एउटा मान्छे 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 देवता पनि हो, मान्छे अलिअलि दानव पनि हो। मान्छेभित्र निकै सबल गुणहरू पनि छन्, निकै सबल पक्षहरू पनि छन्। मान्छेभित्र के खराब कुराहरू पनि एउटा मान्छेभित्र त्यो एउटा निश्चित परिवेश हुन्छ, परिस्थिति हुन्छ। त्यो एउटा परिस्थितिमा हामीभित्रको त्यो देवत्व प्रकट हुन्छ, एउटा परिवेशमा हामीभित्रको त्यो खराब कुरा छ त्यो प्रकट हुन्छ। यस अर्थमा त्यहाँ त्यो परिवेशको र परिस्थितिको महत्त्व, परिस्थितिको चाहिँ जिम्मेवारी भूमिका यहाँनिर रहन पुग्दो रहेछ। त्यसैले हामीले यो संस्कार निर्माण गर्ने कुरा गरिराख्दा असल संस्कार अनुकूलको असल परिवेश निर्माण गर्नको लागि पनि सँगसँगै सोच्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो राजनीतिक प्रणाली हो, त्यो भनेको हाम्रो सामाजिक प्रणाली हो, आर्थिक प्रणाली हो। त्यो सबै कुरालाई गर्नुपर्छ। हामी नेपालमा आउँदा त्यसो किन गर्छौँ? अघि भन्नुभयो एउटालाई अब अलिकति सुकिलो मुकिलो देखेपछि ल्याइसियोस् लिसियोस् गइसियोस् भन्छौँ, अलिकति अलि अर्को खालको मान्छे भयो भने ए त जानु भन्छौँ। हामी किन भन्छौँ, हामी किन गर्छौँ भन्दा हाम्रो सामाजिक परिवेश यस्तो छ, अलिकति सुकिलो मुकिलोलाई ठुलो मान्छे ठान्नुपर्छ, मान्नुपर्छ। मान्छ पनि हाम्रो सिन्दरबार जाने बेला पनि त्यस्तै त्यस्तै हुन्छ नि, उस्तै परे चेकै हुँदैन। यो परिवेशले सबैलाई के भन्यो त, त्यही सिकायो कि, त्यही सिकायो, त्यही हुर्कायो, त्यस्तै जे होस् त्यो दुईवटा सम्बन्धहरूको मैले तपाईँहरूलाई विशेष मैले आग्रह मात्र गर्न खोजेको यो तपाईँहरूसँग पुरै सहमत छु। किनकि हामीले समृद्ध नेपाल निर्माण गर्नको लागि हामीले संस्कार पसन्द नबनाइकन हाम्रो समृद्ध नेपालको सम्बन्ध यो सासो कुरा हो। हामीले शौचालय बनाउने, शौचालय उपयोग नगर्ने खालको संस्कार भयो भनेपछि त आखिर भौतिक विकासले मात्रै पनि र भौतिक विकास पूर्वाधार निर्माणको कुरा मात्र पनि त समृद्धिको लागि पर्याप्त नहुँदो रहेछ। चेक पोस्टहरू हुन्छन्, भेहिकल चेक गर्ने अब डिजिटल मेसिनहरू पनि हुन्छन्। अब संस्कार बनेन भने त्यो मेसिनलाई जाँच्ने अथवा उसलाई हाम्रो उसमा छन् क्या भन्सारहरूमा सिँगै गाडीलाई चेक गर्ने डिजिटल मेसिनहरू पनि छन्। तर हाम्रो संस्कार राम्रो भइदिएन भने लाइन अफ गरिदिएर स्विच अफ गरिदिएर गाडी छिराएर भइहाल्यो, त्यो मेसिनले काम गरेन। त्यहाँ चाहियो फेरि अब मैले यो देश माया गर्नुपर्छ, मैले जनतालाई माया गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, मैले बदमासी गर्नु हुँदैन भन्ने खालको अब सोचाइ मनस्थिति हामी निर्माण गर्न सकेनौँ। त्यो खालको तपाईँहरूले संस्कार बुझेको प्रयोग गरिराख्नु भएको छ अथवा त्यो संस्कार हामीले विकास गर्न सकेनौँ भने भौतिक विकासको पूर्वाधार मात्र पनि पर्याप्त छैन भन्ने कुरा साँचो छ। अथवा यसो भनौँ, त्यो संस्कार विकास नगरिकन हामीले चाहेको र खोजेको भौतिक निर्माण पनि हुँदैन, विकास पनि हुँदैन। त्यो भौतिक विकास गर्नको लागि पनि यो चाहिन्छ भन्ने कुरा साँचो। अब यस प्रसङ्गमा अघि बद्रीजीले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, ठिक हो, हामीले सिकाउन खोजेको संस्कार पनि यही लागेको कुरा भन्न सक्नुपर्छ, लागेको कुरा भन्न पाउनुपर्छ। यसैलाई हुन्छ विद्रोहको संस्कार, यो विद्रोहको संस्कार।
अथवा हामी त समाजसँग चित्त बुझेन विद्रोह. मलाई चाहिँ राजनीतिमा गर्दैछ नलाग भन्दै थिएँ, उता युनिभर्सिटीतिर जा भनेर भन्दै थिएँ. अब घरको कुरो भन्दा भन्दै अर्कोतिर हिँडियो. आफूलाई त्यही ठिक लाग्यो, त्यही गरी एक प्रकारले चाहिँ अब धर्म पनि विद्रोह गर्दै हिँडियो. राज्यसँग त विद्रोह गरियो, त्यो विद्रोहको संस्कार थियो. हामीले त्यसलाई प्रमोट नै गर्छौँ, गर्दै त्यसलाई हामी प्रमोट गर्छौँ. किनकि चित्त नबुझेको कुरा बोल्न पाउनुपर्छ. यदि तपाईँले बोल्ने कुरा राष्ट्रलाई अहित गर्दैन, तपाईँले बोल्ने कुराले जनताको ठुलो हिस्सालाई, जनताको ठुलो हिस्सालाई नोक्सानी गर्दैन भने त्यो कुरा बोल्न पाउनुपर्छ, त्यो कुरा भन्न पाउनुपर्छ. तर वैदिक स्वतन्त्रताको अर्थ यो होइन. त्यसले चाहिँ राष्ट्रलाई नै अहित गर्यो, राष्ट्रलाई नै अहित गर्ने काम मैले गर्न पाउनुपर्छ भनेर माग गरियो भनेपछि त्यो वैदिक स्वतन्त्रता उपयोग अलिक गाह्रो कुरा हो. जनतालाई समाजलाई नोक्सान पर्ने कुराको कुरा हुन्छ, तर मैले त्यो स्वतन्त्रता उपयोग गर्छु भन्यो भने त त्यो त अलि नमिल्ने कुरा हुन्छ. तर तपाईँले त राष्ट्रलाई हितै हुने कुरा गर्नुभयो, समाज जनतालाई हितै हुने कुरा गर्नुभयो, राम्रै हुने कुरा गर्नुभयो, सहयोग पुग्ने कुरा गर्नुभयो. त यस्ता कुरा भन्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, राख्न पाउनुपर्छ, राख्दै जानुपर्छ. यसको लागि म धन्यवाद भन्न चाहन्छु तपाईँलाई. अब मैले अहिले धेरै कुरा नगरिकन तपाईँले त्यो अभियान सुरु गर्नुभएको छ, म यो तपाईँहरूको अभियानको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. यो तपाईँहरूको अभियान मात्र होइन, हामी सबैको अभियान हो. यो राष्ट्रको अभियान बन्नुपर्दछ, यो समाजको अभियान बन्नुपर्दछ. किनकि देश निर्माण गर्ने भनेको केवल सरकारले मात्र होइन, सरकारले त्यो इन्भाइरोमेन्ट वातावरण प्रदान गर्ने हो, वातावरण तयार गर्ने हो सरकार, त्यसको अगुवाई पनि गर्ने हो, त्यसको लागि अनुकूल वातावरण तयार पनि गर्ने हो. तर त्यो अभियन्ता हामी सबै हुनुपर्दछ. हामी सबैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्दछ. तपाईँहरूले यो सुरुवात गर्नुभएको छ, म यसको निम्ति तपाईँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु. तपाईँहरूको यो अभियानमा हाम्रो ऐक्यबद्धता रहनेछ भन्ने विश्वास पनि गरिदिलाउन चाहन्छु. र तपाईँहरूले अघि केही तपाईँहरूले केही बुदागत रूपमा यो अभियानका विषयवस्तुहरूलाई पनि समेट्नु भएको छ. मैले सरकारले हेर्ने पनि पाएँ, कतिपय विषयहरू हाम्रो मन्त्रालयसँग, आफूले नेतृत्व गरेको मन्त्रालयसँग पनि सम्बन्धित छन्. मन्त्रालयको तर्फबाट तपाईँहरूको यो अभियानमा सहयोग सद्भाव सदैव रहनेछ, र तपाईँहरूसँग सहकार्य पनि गर्नेछौँ हामी. म यही कुरा यहाँ तपाईँहरूको बिचमा राख्दै फेरि एकपटक बोलाउनु भयो यो राम्रो काममा, राम्रो अभियानमा. यसको लागि पनि धन्यवाद दिन चाहन्छु. तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको छ, र यसको लागि पनि तपाईँलाई बधाई र धन्यवाद सँगसँगै भन्न चाहन्छु. र तपाईँ हामी सबै यो अभियानमा सफल रहनेछौँ, यही शुभेच्छा साथै म बिदा हुन्छु. हस्त, धन्यवाद, नमस्कार.